एमालेले कसैको घर जलाउन सिकाउँदैन, कहीं कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमालेले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मन पर्छ। सोशल मिडियामा भाड भैलो गरेर उग्र बन्न एमालेले सिकाउँदैन। एमालेले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मन पर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि काम गरेकै कारण, राष्ट्रवादी भएकै कारणले गर्दा थुप्रै आक्रमणहरू खेप्न परेको छ। त्यस्ता आक्रमण तत्त्वहरू सल्बलाइरहेका छन् र म स्मरण गर्न चाहन्छु 2072 साल जुन बेलामा देश भूकम्पका कारण थलथलिएको थियो, अर्थतन्त्र ध्वस्त भएको थियो, विकास निर्माणको काम ठप्प भएको थियो, सम्पदाहरू ढलेका थिए। त्यस्ता समयमा राष्ट्रको लागि काम गर्नुभयो, नेतृत्व दिनुभयो र त्यो समयमा हामीले राजनेता मानेर सम्मान गर्ने त कहाँ हो, झुटो आरोप लगाउने, बदनाम गर्ने तर्फ भने थुप्रै त्यस्ता तत्त्वहरू अघि बढे। तर हामी जस्ता युवाहरू, आजका युगका 21औं शताब्दीका युवा भनेर हामीले भन्छौँ भने हामीले कुनै पनि परिस्थितिलाई बुझ्न जरुरी छ, सत्य के हो भनेर जान्न जरुरी छ। अफवाहको पछाडि फटाहरूले निम्त्याएका विभिन्न भ्रमका पछाडि जाने होइन, के हो ठीक के हो बेठिक भनेर छुट्याउन सक्ने क्षमता राख्नु पर्दछ। जे देख्यो त्यही हो, यु सी एन्ड यु मेक परसेप्सन, यो कदापि हुँदैन। हामी युवाहरू वी सी थिङ्स, वी क्रिटिकली थिङ्क, वी क्रिटिकली एनालाइज एन्ड देन ओन्ली वी मेक आवर परसेप्सन। कुनै पनि कुरालाई सोच विचार पुर्याउनु भन्दा अगाडि हामी सोच्छौँ, हामी विचार गर्छौँ, सत्य के हो, डेटाले के भन्छ भनेर हेर्छौँ, अध्ययन गर्छौँ, अनि मात्र हामी युवा हुन्छ। उमेरले युवा भएर युवा मानिँदैन, उमेरले मात्र युवा बनिँदैन रहेछ। हामी निरन्तर अध्ययनशील हुन्छौँ, सत्यको पछाडि हामी सदैव उभिरहनेछौँ। मैले नेकपा एमालेबाट जब आबद्ध हुने निर्णय गरेँ, धेरैजनाले मलाई के भन्नुभएको थियो म तपाईँहरूलाई सुनाउन चाहन्छु। धेरैजनाले मलाई निरुत्साहित पनि गर्नुभयो, धेरैजनाले भन्नुभयो यो पार्टीमा युवाको लागि ठाउँ छैन, यहाँ क्षमतावान मान्छेहरू छैन, अब जीवन बिगार्यो, राम्ररी कमाई धमाई गरिरहेको, इज्जत कमाइरहेको, काम गरिरहेको मान्छे बेकारमा राजनीतिमा गएर, पार्टीमा गएर जीवन बिगार्यो भनेर धेरैले मलाई अनेकन भ्रम छर्ने मात्र होइन, मलाई भड्काउन लागि निरन्तर प्रयास पनि गर्नुभयो। अनि मैले आफ्नो विश्वासमा अडिग रहेर उहाँहरूलाई भने म भर्खरैको युवा हो, म भर्खरै राजनीतिमा आफ्नो पाइला चालिरहेको छु, मैले इतिहास बुझेको छु, इतिहास अध्ययन गरेको छु। एमाले थोरै समयको लागि सरकारमा गएको छ, पार्टीहरूलाई कम्पेयर गर्ने हो भने थोरै समयमा सरकारमा गए पनि थुप्रै राष्ट्र विकास, राष्ट्र निर्माण, राष्ट्रवादीका कामहरू गरेका छन्। त्यसकारण म एमालेमा छु।